वर्षातको मौसम समाप्त हुन लाग्दा पनि काठमाडौँ उपत्यकामा बाढीको जोखिम उच्च देखियो। विशेष गरी नदी किनाराका क्षेत्रमा बसोबास गर्ने सुकुम्बासीहरूको अवस्था झन् चिन्ताजनक बनेको छ। प्रत्येक वर्षको बर्सातका समयमा बाढीले उनीहरूको घरबार बिगार्ने, धनजनको क्षति गर्ने र उनीहरूको जनजीवन नै अस्तव्यस्त बनाउने गरेको छ। यस वर्ष काठमाडौँ उपत्यकाको 11 स्थानमा वर्षाले रेकर्ड ब्रेक गरेको थियो भने देशैभरका 25 स्थानमा पनि वर्षाले रेकर्ड ब्रेक गर्यो। तर सबैभन्दा बढी क्षति काठमाडौँ उपत्यकामा भएको थियो। अघिल्लो वर्षहरूमा गाउँमा बाढी आउँदा काठमाडौँमा बस्नेहरूले आफ्नो गाउँठाउँमा फोन गरेर हालखबर सोध्ने गर्थे भने यसपालि काठमाडौँ आफै बाढीको चपेटामा परेको देखियो। 3 दिनसम्म निरन्तर परेको भारी वर्षापछि गाउँघरबाट काठमाडौँमा रहेका आफन्तलाई फोन आउन थाल्यो। अधिकांशको प्रश्न बाढीले काठमाडौँमा बेहाल बनायो भन्ने सुनियो, तिमीहरूकोतिर कस्तो छ भन्ने थियो। उपत्यका बाहिरबाट मात्र नभई विदेशमा रहेका नेपालीले पनि काठमाडौँको अवस्था बुझ्न फोन गरेका थिए। तर आफूहरूले नै भोट हालेर चुनेका प्रतिनिधि अवस्था बुझ्न डुबान भएको स्थानमा अहिलेसम्म पनि पुगेका छैनन्। आफ्नो सर्वस्व खोलाले बगाएका पीडितहरूलाई राज्यले व्यवस्था गर्दा घाँस बाँस र कपासको अभाव खेपिरहनु परेको गुनासो पीडितहरूको छ। अब यो घटना घटिसकेपछि चाहिँ सम्बन्धित वडाको अब के भन्नु प्रशासन क्षेत्रबाटै भनौँ न होइन आएर यसो भिजिट गर्ने हेरिदिने र सम्बन्धित व्यक्तिलाई भेट्ने हेरेर जाने मात्रै भयो कि यहाँ चाहिँ हेरेर जाने फोटो खिच्ने चाहिँ भयो। तर अब सम्बन्धित कसको घर गयो, कसको सम्पत्ति गयो, के कति चाहिँ नि ड्यामेज भयो, ड्यामेज कसको थियो भन्ने कुराहरूको चाहिँ भएन क्या होइन। हामी आफैले नै उहाँहरूलाई चाहिँ नि म सम्बन्धित ठाउँको व्यक्ति पऱ्यो, मेरो यस्तो यस्तो भयो, मलाई एउटा डोजर दिनु पऱ्यो यो भनेर चाहिँ हामी भनिरहेछौँ। काठमाडौँमा बाढीको मुख्य असर नदी किनाराका बस्तीहरूमा पर्यो। बागमती, विष्णुमती, हनुमन्ते, नक्खु, मनोहरा नदी किनारमा रहेका सुकुम्बासी बस्तीहरू पूर्ण रूपमा प्रभावित भए। ती बस्तीहरूमा पानी पसेपछि धेरै घर परिवार विस्थापित भए। यद्यपि सुकुम्बासी बस्ती मात्र होइन, नमरी जग्गामा बनेका ठुला ठुला भवनहरू पनि पानीको चपेटामा परेका थिए। ललितपुरको चियासलमा रहेको नेकपा एमालेको पार्टी कार्यालय, मेडिसिटी अस्पताल, विद्यालय तथा कोलनीहरू, भक्तपुरको भाटबटेनी लगायत पनि डुबानमा पर्यो। सरकारी तथ्याङ्क अनुसार हाल काठमाडौँमा करिब 3,496 सुकुम्बासीहरू नदी किनारको बगरमा अस्थायी घर बनाएर बसोबास गरिरहेका छन्। यसमध्ये धेरैजसो बागमती, मनोहरा र विष्णुमती नदी किनारमा बसिरहेका छन्। उनीहरूको बसोबासको अवस्था अत्यन्त नाजुक छ किनकि पानीको बहाव बढ्ने बित्तिकै उनीहरूको घरबार डुबानमा पर्न सक्ने वा बग्न सक्ने जोखिम रहन्छ। त्यही जोखिमलाई न्यूनीकरण गर्न सुकुम्बासी बस्तीलाई स्थानान्तरण गर्ने भन्दै सरकारले काठमाडौँको इचङ्गु नारायणमा 230 घर परिवार राख्न मिल्ने भवन समेत बनाइसकेको छ। तर सुकुम्बासीका मानिसहरूले त्यहाँ जान अस्वीकार गरेपछि सो परियोजना अझै पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन, जसकारण सुकुम्बासी समुदाय अझै पनि असुरक्षित स्थानमा बसोबास गर्न बाध्य छन् भने विपद भइसकेपछि पनि सरकारले पीडितहरूप्रति चासो नदिएको गुनासो उनीहरूको छ। यसैमा चाहिँ अब संरचना बनाइदिने हो कि अथवा दिन संरचना नबनाइदिने कुनै ठाउँमा व्यवस्थित गर्दै हुन्थ्यो भन्ने चाहिँ अब सबैको माग त्यही छ। अब त्यति गर्दै पनि धेरै हुन्थ्यो नि, त्यही नै गरिदिने हो कि होइन भन्ने कुराहरू अहिलेसम्म के भोकै छ कि छैन सोध्दैनन् कसैले। त्यो भएको हुनाले राज्यमा ऊ नै के अरे सरकारै छैन कि जस्तो लाग्छ। विज्ञहरूका अनुसार काठमाडौँ उपत्यकाको बाढी समस्या मुख्य रूपमा अव्यवस्थित सहरीकरण र जल निकासी प्रणालीको अभावका कारण भएको हो। नदी किनाराको अतिक्रमणले गर्दा बाढीको जोखिम बढ्दै गएको छ। तसर्थ बाढी नियन्त्रण र जोखिम न्यूनीकरणका लागि दीर्घकालीन योजना बनाउन आवश्यक छ भने नदी किनारको अतिक्रमण रोक्न र सहरी क्षेत्रमा जल निकासी प्रणाली सुधार्न सरकारले प्रभावकारी कदम चाल्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोरीका साथमा यमुना सापकोटा, काठमाडौँ।